शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। आज 2077 साल माघ 26 गते सोमबार फेब्रुअरी 8 तारिक सन् 2021 नेपाल सम्वत 1141 माघ कृष्ण पक्षको द्वादशी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। गरिबी सूचकाङ्कमा नेपालको लक्ष्यभन्दा बढी प्रगति। कर्णाली प्रदेशमा कुपोषण भयावह, न्यूनीकरणका लागि करोडौं लगानी, प्रतिफल भने कमजोर। प्रतिनिधि सभा विघटनको असर प्रदेश सभामा प्रत्यक्ष रूपमा देखिँदै सत्ता पक्षबाटै प्रदेश 1 मा प्रदेश सभा बैठक अवरुद्ध। संवैधानिक नियुक्ति विरुद्ध परेको रिटमा लिखित जवाफ पेश गर्न सरकारलाई अदालतको आदेश। सीमाको वैज्ञानिक व्यवस्थापन नहुँदा नेपाललाई खतरा रहेको सेनाको निष्कर्ष। भारतसँगको सीमा विवाद कूटनीतिक प्रयासबाटै समाधान भइरहेको प्रधानमन्त्रीको दाबी। दोस्रो चरणको कोरोना विरुद्धको खोप अभियान आजदेखि। भारतको उत्तराखण्डमा हिम नदी फुट्दा 150 भन्दा बढी बेपत्ता, 8 जनाको शव भेटियो। म्यानमारमा सैनिक कु विरुद्धको प्रदर्शन सर्कियो। र राष्ट्रिय महिला लीग फुटबलको दोस्रो चरणमा चन्द्रपुर नगरपालिका विजयी। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा सबभन्दा पहिले नेपालमा गरिबीका सूचाङ्कमा प्रगति भएको प्रसङ्ग। गरिबी न्यूनीकरणमा नेपालले राम्रो सफलता हासिल गरेको छ। सन् 2015 देखि 2019 को अवधिमा गरिबी निवारणमा नेपालको राम्रो प्रगति गरेको हो। बहुआयामिक गरिबी सूचकाङ्क सन् 2019 सम्ममा 35.1% मा झार्ने लक्ष्य रहेकोमा 28.6% मा झरेर लक्ष्यभन्दा बढी प्रगति गरेको छ। नेपालको राष्ट्रिय गरिबी 18.6% र बहुआयामिक गरिबी 28.6% मा झरेको हिजो राष्ट्रिय योजना आयोगले आयोजना गरेको एक कार्यक्रममा जानकारी दिएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कणेलले हालसम्म दिगो विकास लक्ष्यको प्रगति मिश्रित रहेको जानकारी दिनुभयो। प्रतिदिन $1.9 आय भन्दा मुनि रहेको नेपालको जनसङ्ख्या सन् 2015 मा 36% रहेकोमा अहिले 2019 मा 15% मा झरेको छ। यसै गरी दिगो विकास लक्ष्य 2016 देखि 2030 सम्म लागू हुनु अघि 2015 मा 44.2% रहेको बहुआयामिक गरिबी सूचकाङ्क सन् 2019 सम्ममा 35.1% मा झार्ने लक्ष्य रहेकोमा 28.6% मा झरेको छ। यो लक्ष्य भन्दा बढी प्रगति हो। महिला सशक्तिकरणका क्षेत्रमा नेपालले राम्रो सुधार गरे पनि समान कामका लागि ज्यालाको असमानता, बाल विवाह तथा महिला हिंसाका घटना उल्लेख्य रहेकाले यसले सशक्तिकरणमा भएको प्रगतिलाई केही छायामा पारेको छ। सन् 2030 सम्म हासिल गर्ने भनिएको दिगो विकास लक्ष्य प्राप्तिका लागि नेपाललाई वार्षिक पाउने 6 खर्ब रुपैयाँ अपुग हुने राष्ट्रिय योजना आयोगको प्रक्षेपण रहेको छ। दिगो विकास लक्ष्य कार्यान्वयनका लागि नेपाललाई वार्षिक करिब 20 खर्ब 25 अर्ब आवश्यक पर्छ। त्यो मध्ये 5 खर्ब 85 अर्ब रुपैयाँ अपुग हुने आयोगले बताएको छ। अब राजनीतिक प्रसंग। प्रतिनिधि सभा विघटनको असर प्रदेश सभामा प्रत्यक्ष रूपमा देखिएको छ। प्रदेश सरकारको नीति, नियम र विकास निर्माणको काममा ध्यान केन्द्रित गर्नुपर्ने भए पनि प्रदेशको राजनीतिक प्रभावका कारण सरकार बचाउने र ढलाउनेमा केन्द्रित देखिएको छ। मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने कार्यसूची बनाएर हिजो बोलाइएको प्रदेश 1 सभाको बैठक सत्ता पक्षले अवरोध गर्दा स्थगित भएको छ। सभामुख प्रदीप कुमार भण्डारीले प्रदेश सभा बैठक प्रारम्भ भएको घोषणा गर्न नपाउँदै मुख्यमन्त्री राई पक्षधर सांसदहरूले उठेर अवरोध गरेका थिए। अवरोधपछि बैठक कार्यसूचीमै प्रवेश नगरी फागुन 9 सम्मका लागि स्थगन भएको छ। बैठक सुरु हुन साथ नेकपा ओली समूहका प्रमुख सचेतक बुद्धि कुमार राज भण्डारीले उठेर मुख्यमन्त्री राईले संसदीय दल र सदस्यबाट 3 महिनाका लागि निलम्बन गरेका 16 जना सदस्यलाई बैठकबाट बाहिर निकाल्न माग गर्नुभएको थियो। त्यसपछि बैठकमा होहल्ला भएको थियो। आफूहरूले भने अनुसार नभएपछि बैठक अवरुद्ध पार्न बाध्य भएको सांसद बुद्धि कुमार राज भण्डारीले सीआईएनलाई बताउनुभयो।
कम्तीमा 8-10 दिन समय दिएर यो समाधान गरौँ। अब दलको विधान मुताबिक कारबाही गरेको मान्यज्यूहरूलाई कसरी फुकाउने, अब अदालतद्वारा फुकाउने मिल्ने हो कि हामी आफू बसेर समझदारीमा फुकाउने एउटा छलफल गरौँ। 8 दिन समय चाहिन्छ भन्दा समय दिनु भएन। दलको विधान मुताबिक अथवा हाम्रो प्रदेश सभामा चाहिँ नेकपा संसदीय दलको नेता भनेको मान्य शेरचन्द्र राई मात्रै चिन्ह छ अहिलेसम्म। र त्यो दलले कारबाही गरेको कुरालाई अब संसद सचिवालयले स्वीकार्नलाई नदिने अवस्था बन्यो। उठ्यौँ, अवरुद्ध भनेको मतलब कानून सम्मत हामीले उठ्यौँ। कसैलाई व्यक्तिगत रूपमा आरोप लगाउने काम भएन, होइन। नागरिकका अरू थुप्रै काम गर्नुपर्ने छ, विधेयकहरू निर्माण गर्नुपर्ने छ। यसरी सत्ताको खेलमा लागिरहँदाखेरि अरू काम त अलपत्र पर्यो नि त, होइन? त्यो कुरोमा विवादै भएन। पहिलो चाहिँ अविश्वासको प्रस्ताव आउने बेढङ्गको तरिकालाई हामीले सही ढङ्गमा परिणत गर्ने कोसिस गरेका थियौँ, त्यतिमा। अब त्यसलाई सही ढङ्गमा चाहिँ कसरी लैजान सकिन्छ त? नेकपा पूर्ण रूपमा विभक्त भयो भन्ने कुरोमा आउनु पर्यो। आफूले हिजो गरेको गल्ती कमिकन्जीलाई स्वीकार ऐन यस्तो गल्ती हुँदैन भन्ने हिसाबमा दल सचेत गराएर मान्यज्यूहरूलाई कारबाही फुक्का भयो भने अगाडि बढ्न सक्छ। नत्र भए चाहिँ प्रदेश सभा बैठक अवरुद्ध भइरहेको छ। अवरुद्ध भइरहन्छ। तर प्रचण्ड नेपाल पक्षका सांसदहरूले भने कार्य व्यवस्था परामर्श समितिमा भएको सहमति विपरीत सभामुखले संसद बैठक स्थगन गरेको भन्दै आपत्ति जनाएका छन्। सीआईएनसँग कुराकानी गर्दै सांसद लक्ष्मण तिवारीले कार्य व्यवस्था समितिमा अविश्वासको प्रस्ताव टेबुल गराउने सहमति भएको भए पनि संसद बैठक बसेपछि अर्कै भएको भन्दै आपत्ति जनाउनुभयो। अविश्वासको प्रस्तावको पक्षमा आज टेबल गर्ने भन्ने सहमति भएर त्यो चाहिँ तपाईँको कार्यसूची नै संसद सचिवालयले चाहिँ तपाईँको दिएको छ नि है। त्यसो भएको हुनाले त्यो अगाडि बढ्छ भन्ने विश्वस्तताका आधारमा हामी चाहिँ तपाईँको संसद हलभित्र पस्या हो नि त। त्यसमा अप्रत्याशित रूपमा सभामुखले किन त्यसो गर्नुभयो भन्ने कुराको चाहिँ हामी पनि अनुत्तरित छौँ र उहाँलाई हामी त्यो कुरा सोधिरहेका छौँ। तपाईँहरूको अबको बाटो चाहिँ के हुन्छ त? होइन, अबको बाटो भनेको त अरू कुनै बाटै छैन। हामीले संविधान र चाहिँ तपाईँको प्रदेश सभा निवारीलाई टेकेर हामीले अविश्वासको प्रस्ताव दर्ता गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि अविश्वासको प्रस्ताव चाहिँ तपाईँको सदनमा छलफल सभामुखले गराउनु पर्छ। त्योभन्दा अर्को कुनै विकल्प छैन। उहाँले 15 दिनको ग्याप किन राख्नुभयो अघिले भने हामी त्यो चाहिँ आश्चर्यचकित भएका छौँ। उहाँलाई दबाब पर्यो, उहाँलाई चाहिँ तपाईँको प्रेसर कहीँबाट आयो अथवा उहाँलाई चाहिँ कसैले चाहिँ तपाईँको धम्क्याउने काम गर्यो वा के कारणले गर्नुभयो। त्यसैगरी बागमती प्रदेशमा पनि मुख्यमन्त्री डोरमणी पौडेल विरुद्ध प्रचण्ड नेपाल पक्षका सांसदहरूले दर्ता गराएको अविश्वासको प्रस्तावमाथि सामान्य छलफल भएको छ। आगामी बैठक फागुन 2 गतेका लागि बोलाइएको छ। बागमती प्रदेशमा नेकपाको विवादले कांग्रेसको मुख्य भूमिका देखिएको छ। कांग्रेसले समर्थन गरेको पक्षले बहुमत सहित जित्ने भएपछि नेपाली कांग्रेस पर्ख र हेरको रणनीतिमा छ। सीआईएनसँग कुरा गर्दै कांग्रेस बागमती प्रदेशका सांसद इन्द्र बानियाले नेकपाको अवस्था हेरिकन कांग्रेसले निर्णय गर्ने बताउनुभयो। प्रदेशमा अविश्वासको प्रस्ताव प्रवेश गरेछ, त्यो टेबल पनि भइसकेको छ। समयभन्दा अगाडि निर्णय दिने काम नेपाली कांग्रेसबाट हुँदैन। समय आएपछि नेपाली कांग्रेसले प्रक्रियामा अगाडि बढिसकेपछि विषयलाई टुङ्गो लगाउने बेलामा संसदीय दलको बैठक बसेर निर्णय गर्छ। प्रारम्भिक रूपमा पक्कै केही छलफल कुराकानी त भयो होला। डोरमणी पौडेललाई नै तपाईहरुले समर्थन गर्ने हो वा अष्टलक्ष्मी साक्यलाई नयाँ मुख्यमन्त्री बनाउने वा नेपाली कांग्रेसलाई नै अगाडि सार्ने, यहाँहरुको के छ योजना? मुख्यमन्त्री नेकपाले बनाएको हो र अष्टलक्ष्मीलाई पनि नेकपाले नै अविश्वासको प्रस्ताव राखेर मुख्यमन्त्रीको प्रपोज गरेर संवैधानिक व्यवस्था अनुसार गएको हो। यो बीचमा नेपाली कांग्रेसले उपयुक्त समय आएपछि दिनुपर्ने निर्णय जुन हुन्छ, यो निर्णय कांग्रेसले सुझबुझका साथ दिन्छ। नेकपाको ओली समूहले 2 प्रदेशका मुख्यमन्त्री विरुद्ध परेको अविश्वासको प्रस्तावलाई अघि बढाउन अवरोध गर्दै कांग्रेसलाई आफ्नो पक्षमा ल्याउन प्रयत्न जारी राखेको छ। मतदान तोकिएपछि मात्रै कांग्रेस निर्णय गर्ने रणनीतिमा छ। संसद विघटनपछि सिंहदरबार स्थित संसद सचिवालय परिसरको दृश्य बदलिएको छ। सांसद बिरलै भेटिन्छन्। उनीहरू संसद सचिवालयतिर जानै छाडेका छन्। संसदका 16वटै समितिका सभापतिका कार्यकक्षमा ताला लागेको छ। सभापति आफ्नै समितिमा जान छाडेका छन्, तर सभामुख अग्निप्रसाद सापकोटा भने हरेक दिन सिंहदरबार पुग्ने गर्नुहुन्छ। कार्यकक्षमा 2-3 घण्टा बस्नुहुन्छ र फर्कनुहुन्छ। भेटघाट लामै छ भने कहिलेकाहीँ दिनभर पनि उहाँ त्यही रहनुहुन्छ। संसद विघटन भए पनि सभामुखको पद कायमै रहने व्यवस्था छ। धारा 91 को 6 क मा प्रतिनिधि सभा विघटन भएको अवस्थामा पनि आफ्नो पदमा बहाल रहेका प्रतिनिधि सभाका सभामुख प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेदवारी दाखिल गर्ने अधिकार
गर्ने अघिल्लो दिनसम्म आफ्नो पदमा बहाल रहने व्यवस्था छ। 5 पुसमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि शुरूका दिन संसद सचिवालय नगएका सभामुख सापकोटा 8 पुसपछि भने सार्वजनिक विदाका दिन बाहेक हरेक दिन पुग्ने गर्नु भएको छ। यसैबीच संवैधानिक निकायमा भएको नियुक्ति विरूद्ध सभामुख अग्नि सापकोटाले दायर गर्नुभएको रिटमा सर्वोच्च अदालतले सरकारसँग लिखित जवाफ माग गरेको छ। रिटमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले विपक्षी राष्ट्रपति कार्यालय, संवैधानिक परिषदको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा र संवैधानिक निकायमा नियुक्त भएका पदाधिकारी सहित 39 जना लिखित जवाफ माग गरेको सर्वोच्चका सूचना अधिकारी देवेन्द्र ढकालले सीआईएनलाई जानकारी दिनुभयो। कारण देखाउ आदेश भएको छ। उहाँले जसलाई विपक्षी बनाउनु भएको छ उहाँले 15 दिनभित्रमा लिखित जवाफ पेश गर्नुपर्छ र लिखित जवाफ आइसकेपछि प्रस्तुत मुद्दा सुनवाईको लागि सुनवाई चाहिँ अग्राधिकार प्राप्त भएको छ। भनेको मतलब चाहिँ दर्ता व्यक्ति जुनसुकै दिन भए पनि इजलासमा पेश हुन चाहिँ त्यो प्रायोरिटी चाहिँ फर्स्टमा आउँछ भन्ने कुरा हो होइन। रिटमा त अन्तरिम आदेशमा गरिएको थियो, त्यो अनुसार भएन होइन? भएन। तर अन्तरिम आदेश शपथ ग्रहण गरिसकेको अवस्था थियो। यो आदेशको पूर्ण पाठ आइसकेको छैन। पूर्ण पाठ नआइसके हुनाले त्यसमा अब अरू केही थप कुरो चाहिँ भन्न अलि असमर्थै भएँ म। अब आज कार्यव्यस्तताले गर्दा आदेश आएको छैन। अब पूर्ण पाठ आएपछि अरू थप कुरा क्लियर हुन्छ। संसद विघटन विरूद्ध परेको रिटमा पनि बहस जारी छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको बहस अबको 1 साताभित्र सक्न सरकारी वकिललाई समय सीमा तोक्नु भएको छ। प्रधानमन्त्रीका तर्फबाट वरिष्ठ अधिवक्ता रमेश बडालले बहस गरिरहँदा यो समय सीमा तोकिएको हो। प्रधान न्यायाधीशले अहिलेको वातावरणमा निर्वाचन सम्भव छ त भनेर सरकारी वकिललाई हिजो प्रश्न समेत गर्नुभएको छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा स्थानीय सरकारका वडा सदस्य कामविहीन, आज के को यसरी मिटिङहरू यता भनौँ र सबै पारित गरौँ हो त्यस्तै मात्रै छ। अहिले सम्बन्ध चाहिँ पराष्ट्र चाहिँ अब नहुँदै पो सक्न आँटे जस्तो छ। कर्णाली प्रदेशमा कुपोषण भयावह, न्यूनीकरणका लागि करोडौं लगानी तर प्रतिफल देखिएन। सीमाको वैज्ञानिक व्यवस्थापनमा नेपाली सेनाको चासो लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। दिगो विकासका निमित्त जीवन विकास पुरस्कार 2077 का लागि आवेदन पेश गर्ने सूचना। गुणस्तरीय शिक्षाका क्षेत्रमा उल्लेख्य कार्य गरे बापत सन् 2017 मा $3 लाख बराबरको एजी फण्ड इन्टरनेशनल प्राइज प्राप्त गर्न सफल जीवन विकास समाज मोरङले दिगो विकासको क्षेत्रमा महत्वपूर्ण योगदान गर्ने संस्था तथा पत्रकारलाई वार्षिक रूपमा पुरस्कार प्रदान गर्न लागेको बेहोरा सहर्ष जानकारी गराउँदछौं। यसपटकको पुरस्कारमा दिगो विकास लक्ष्य नम्बर 4 अनुसार गुणस्तरीय शिक्षाको क्षेत्रमा उल्लेख्य कार्य गर्ने गैर सरकारी संस्थालाई रु 5 लाख, सामुदायिक शैक्षिक संस्थालाई रु 3 लाख र पत्रकारलाई रु 2 लाख गरी 3वटा विधामा पुरस्कार प्रदान गरिने हुँदा 2077 फागुन 25 गते भित्र अनलाइन वा कार्यालय मार्फत आवेदन पेश गर्न यो सूचना प्रसारण गरिएको छ। आवेदन फारम जीवन विकास समाजको वेबसाइट prize.jivanvikas.org.np वा कार्यालयबाट प्राप्त गर्न सकिनेछ। जीवन विकास समाज मुख्य कार्यालय कटहरी 2 मोरङ। यहाँहरूकै कारण हामी बाँचेका छौँ, हामी तपाईहरूको साथमा छौँ। हजुर धन्यवाद। यहाँहरूको सम्मान र मायाले मलाई थप हौसला जाएको छ, उत्साहित बनाएको छ। म जस्तै सबै स्वास्थ्य कर्मी र कोरोना संक्रमित भइसकेकाहरूलाई पनि माया र सम्मानजनक व्यवहार गर्नुहोला। यो बेला जोखिम मोलेर काम गर्ने स्वास्थ्य कर्मीलाई उच्च सम्मान गरौँ। कोरोना भाइरस संक्रमण विरुद्ध स्वास्थ्यका मापदण्ड पालना गरेर हातेमालो गरौँ। दि एसिया फाउन्डेसन र अकोराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN-खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट पत्र पत्रिकाले छापेका खबर। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा सीमाको वैज्ञानिक व्यवस्थापन हुनुपर्छ सेना शीर्षकमा खबर लेखिएको छ। नेपाली सेनाले अन्तर्राष्ट्रिय खुला सिमाना व्यवस्थित नहुँदा आतंकवादी तथा अपराधीबाट खतरा रहेको बताएको छ। खुला सिमाना व्यवस्थित गर्नुका साथै अन्तर्राष्ट्रिय सिमानामा खटिने निकाय बीचको कार्यक्षेत्र समेत
समेत स्पष्ट रूपमा तोकिनुपर्ने सेनाले उल्लेख गरेको छ। राष्ट्रिय सुरक्षा परिषद सचिवालयद्वारा जंगी अड्डामा हिजो आयोजित नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षा तथा व्यवस्थापनमा सम्बद्ध निकायहरूबीच समन्वयका क्षेत्रहरू विषयक 2 दिने सेमिनारमा प्रधान सेनापति पूर्णचन्द्र थापाले सीमा हुँदै अन्तर्राष्ट्रिय अपराधी एवं आतंकवादीका गतिविधिको जोखिम तथा खतरा निरन्तर रहँदै आएको बताउनुभयो। चीन र भारतसँग नेपालको अत्यन्तै घनिष्ठ सम्बन्ध रहिआए पनि खुला सिमानाका कारण नेपाललाई सधैँ खतरा रहने गरेको उहाँले उल्लेख गर्नुभयो। अनिश्चित बन्दै निर्वाचन, कान्तिपुरकै भित्री पृष्ठमा खबर लेखिएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दा र नेकपाको अधिकारिता सम्बन्धी विवाद टुङ्गो नलाग्दा वैशाखमा गर्ने भनिएको निर्वाचनको तयारी तथा कार्यक्रम प्रभावित हुन थालेका छन्। वैशाख 17 को निर्वाचनका लागि अब 82 दिन मात्रै बाँकी छ, तर अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा र नेकपा भित्रको विवाद टुङ्गो नलाग्दा वैशाखको निर्वाचन नहुने दिशातर्फ उन्मुख भएको देखिएको छ। अन्नपूर्ण पोस्ट दैनिकको पहिलो पृष्ठमा नेपाल भारत असमझदारी छैन शीर्षकमा खबर लेखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानी, लिम्पियाधुरा र लिपुलेक विवादबारे नेपाल र भारतबीच गम्भीर कूटनीतिक प्रयासबाट समाधान खोजिनुपर्ने बताउनु भएको छ। यी बाहेक सुस्ता, कञ्चनपुर लगायत सीमा क्षेत्रमा देखिएका विवादको समाधान पनि कूटनीतिक माध्यमबाट खोजिने प्रधानमन्त्रीको जोड छ। प्रधानमन्त्री ओलीले हिजो जंगी अड्डामा आयोजित नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षा तथा व्यवस्थापन सम्बन्ध निकायबीच समन्वयका क्षेत्रहरू विषयक गोष्ठीको शुभारम्भ गरेपछि सीमा विवाद सल्टाउन कूटनीतिक संवादमा जोड दिनुभएको हो। ओलीले कालापानी, लिम्पियाधुरा र लिपुलेक समेटेर नक्सा जारी गर्दा नेपाल भारतबीच असमझदारी नबढेको पनि उल्लेख गर्नुभयो। सबै पत्र पत्रिकाहरूले बलात्कारपछि हत्या गरेकी बैतडीको किशोरीको खबर पहिलो पन्नामा छापेका छन्। नागरिक दैनिकले लेखेको छ, बैतडी दोगडा केदार 7 चढे पानीकी 17 वर्षकी भागरथी भट्टको बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको खुलेको छ। हिजो जिल्ला अस्पताल बैतडीमा गरिएको पोस्टमार्टमले उहाँको बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको देखाएको अस्पतालले बताएको छ। पोस्टमार्टम रिपोर्ट सार्वजनिक भने गरिएको छैन। स्रोतलाई उद्धृत गर्दै पत्रिकाले लेखेको छ, भेजाइनल स्वाब परीक्षणपछि मात्र थप जानकारी आउनेछ। बुधबार विद्यालयबाट घर फर्किँदा सम्पर्कविहीन भएकी भगीरथीको शव बिहीबार गाउँ नजिकैको लवलेक जंगलमा फेला परेको थियो। त्यही खबरलाई नयाँ पत्रिका दैनिकले लेखेको छ, किशोरीमाथि फेरि उस्तै अपराध, प्रहरीको उस्तै अलमल। सनातन धर्म माविमा पढ्ने किशोरी भट्टमाथि भएको अधर्मले गाउँ आक्रोशित छ। बैतडीको दोगडा केदार गाउँपालिकाका सबै विद्यालय बन्द गरेर विद्यार्थी आन्दोलनमा छन्, तर प्रहरीले 4 दिनसम्म सुईको समेत लगाउन सकेको छैन। डीआईजी उत्तम सुवेदी भने अनुसन्धानको साँघुरो घेरा बनाएर अनुसन्धान भइरहेको र अपराधी छिट्टै पत्ता लाग्ने दाबी गर्नुहुन्छ। त्यसैगरी राजधानी दैनिक र अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ, 4 वर्षमा 17 किशोरीको बलात्कारपछि हत्या भएको छ। विभिन्न घटनाक्रम सार्वजनिक भएका छन्। तीमध्ये कैयौं घटनाक्रममा अपराधी पत्ता लाग्न नसकेको पनि पत्रिकाले लेखेको छ। गोर्खापत्र दैनिकले दोस्रो चरणको खोप कार्यक्रम आजदेखि शीर्षकको खबर पहिलो पन्नामा छापेको छ। सरकारले आजदेखि कोरोना भाइरस विरुद्ध दोस्रो चरणको खोप सञ्चालन गर्ने भएको छ। आजदेखि सुरु हुने खोप अभियान पत्रकार, संयुक्त राष्ट्रसङ्घीय नेपालस्थित निकाय, नेपालस्थित विदेशी राजदूतावास र कूटनीतिक नियोगका कर्मचारीका लागि कोरोना विरुद्धको खोप लगाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। आजदेखि लगाउने खोपको तयारी पनि पूरा भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले सीआईएनलाई बताउनुभयो। फागुनको 1-2 गतेबाट अनि अरू 3 लाख खोप लगाउने हो। लम्बिएको त्यो बाँकी दिनहरूमा अब पहिलेकै लक्षित वर्गहरू थिए खोप लगाउने, उनीहरूलाई हो कि अथवा अरूलाई पनि थपिन्छ? अब लक्षित वर्ग हामीले भन्दै गएका छौँ। उपलब्धताको आधारमा लक्षित वर्ग सेलेक्सन हो। सञ्चारकर्मीलाई हो, सञ्चारकर्मी लक्षितै वर्ग हो नि। यसको प्रक्रिया के छ? सञ्चारकर्मी हो भन्ने सर्टिफिकेट हुन पर्यो। संस्थाले त्यो सूची पठाउनु पर्ने अथवा स्वयं व्यक्ति नै उपस्थित हुने? केही छैन, डाक्टरको मेडिकल काउन्सिल हुन्छ। अनि पत्रकार हुनलाई के चाहिन्छ होला? पत्रकार महासंघको सदस्यता लिएको एउटा, त्यसैगरी सूचना विभागले वितरण गरेको प्रेस पास पनि छ भनेको कुनलाई मान्यता दिने नदिने भन्ने विषयमा केही अन्यल यहाँहरूलाई छ कि छैन? हामीलाई केही अन्यल छैन। लेखेर पठाउनु पर्यो। त्यो त नेपाल सरकारको संस्थाले लेख्नु पर्यो। जसले कहिले लेखेर कहाँ हुन्छ? कर्णालीमा कुपोषण भयावह भएको खबर पनि कान्तिपुर दैनिकले छापेको छ। खडाचक्र नगरपालिका 7
रात बडाका जुम्ल्याहा बालिका झाडापखालाले बिरामी भएपछि एक साता अघि दाहा स्वास्थ्य चौकी पुर्याइयो। उनीहरूमा कडा कुपोषण देखिएपछि स्वास्थ्य चौकीले जिल्ला अस्पताल पठायो। 2 दिन अघि मात्र कुपोषणग्रस्त कालीकोटको खाडा चक्र 2 कि 10 महिने बालिकालाई पनि अस्पताल भर्ना गरिएको छ। कर्णालीमा यस्तै थुप्रै बालबालिका कुपोषणको शिकार भइरहेका छन्। मुगुमा 6 महिनामा 108 र कालीकोटमा 1 वर्षमा 168 बालबालिकामा कडा कुपोषण देखिएको छ। लगानी करोडौं देखिन्छ तर प्रतिफल भने त्यो अनुसार निस्किएको छैन, पत्रिकाले लेखेको छ। साझा खबरमा अब तपाईको प्रश्न र त्यसको जवाब सहितको प्रश्नोत्तर श्रृंखला विनोद शर्माबाट। म वीरेन्द्र साई काठमाडौँबाट। बागमती प्रदेशले लोकसभा आयोगमा जुन माघ 28 गते 4औं तह स्वास्थ्यको लोकसभा एक्जाम हुने भनेको अनि फागुन 18 गतेसम्मको लागि साथ दिएको रहेछ, त्यो के कारण हो? कारण खुलाएको छैन। जवाफ दिँदै हुनुहुन्छ बागमती प्रदेश लोकसेवा आयोगका निमित्त सचिव भोला दाहाल। यो के भएको हो भने प्रदेश लोकसेवा स्थापना भएपछि पहिलो पटक भएको विज्ञापन हो र यो विज्ञापनमा हामीले साउनदेखि नै हामीले अनलाइन एप्लिकेसन सिस्टमको लागि हामीले टेन्डर आह्वान गरेका हौं हैन। हामीले मङ्सिरमा विज्ञापन गर्ने समयसम्म हाम्रो अनलाइन सिस्टम नचलेको हुनाले उम्मेदवारलाई आफैले आएर दरखास्त फारम भर्ने गरी हामीले लगायौं हैन। दरखास्त फारम अत्याधिक पर्यो। अत्याधिक दरखास्त परेको कारणले गर्दा हामीले तत्काललाई नभ्याएर हामीले 15-20 दिन पछाडि सार्यौं। हेटौडाका विजय पौडेलको प्रश्न छ बागमती प्रदेश लोकसेवा आयोगले विभिन्न पदमा खुलाएको आवेदनको मिति स्वास्थ्यतर्फ मात्रै परिवर्तन भएको हो वा अन्यको पनि परिवर्तन गरिएको छ? माघ 26 र 28। 26 मा फागुनको 15 गते अनमी पद र फागुनको 18 गते हामीले अयोग पदको परीक्षा लोकसेवा आयोगको डिसिजन अनुसार चेन्ज भएको हो। त्यो दुईटा मात्र परीक्षा हो, अरू सबै परीक्षा निर्धारित समयमा हामीले गरिरहेका छौँ। नमस्कार, म दार्चुला मालिकार्जुन वडा नम्बर 3 बाट गमुवा धनी। बेरोजगारीमा 59 वर्षमा मात्र बेरोजगार भर्नु पाइने र 70 वर्ष भए मात्र भत्ता पाइने, बीचमा के गर्नु होला? बीचमा माचान पर्या जसो भयो, न भत्ता न रोजगार। हामीले तपाईको गुनासो मालिकार्जुन गाउँपालिकाका रोजगार संयोजक किशोर सिंह नगारीलाई सुनाएका छौं। मन्त्रालयले चाहिँ 18 देखि 59 नै भनेको छ हैन हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रममा। त्यो बीचको लागि चाहिँ गाउँपालिकाले अध्यक्ष स्वरोजगार कार्यक्रम पनि सञ्चालन गरेको छ हैन। अनि उपाध्यक्षसँग महिला स्वरोजगार पनि सञ्चालन गरेको छ। बीचमा जो 70 देखि 59-60 देखि 70 वर्ष उमेर बीचको। त्यसमा सहभागी हुनको लागि के गर्नुपर्ने हुन्छ? त्यसमा स्थानीय स्तरमा लघु उद्यम गर्न चाहनेहरूलाई अनुदान सहयोग उपलब्ध गराउने कार्ययोजना बनाइरहेछौँ। मेरो नाम जनक साउद हो। मेरो घर चाहिँ बैतडी जिल्ला पुर्चौनी नगरपालिका घुम्राज 6 त्रिकालीमा पर्छ र हाम्रो यस घुम्राज 6 त्रिकालीमा बिजुली हालसम्म पुगेको छैन र हामीहरूले सूर्य ऊर्जाको प्रयोग गरेका छौं र बिजुली कहिले पुग्छ? तपाईको जिज्ञासा हामीले पुर्चौडी नगरपालिकाका प्रवक्ता दले धामी समक्ष राखेका छौं। त्यसको बारेमा हाम्रो केन्द्रीय प्रसारण लाइनको काम सुरु भइसकेको छ हैन। यो आर्थिक वर्षभित्र त्यो केन्द्रीय प्रसारण लाइनको करिब त्यो टेन्डर पनि भइसकेको छ हैन। पुर्चौनी नगरपालिकाको सबै वडा भन्दा पनि पहिला नै त्यहाँबाट नै सुरु हुन्छ। त्यो यो आर्थिक वर्षभित्र नै हुन्छ। तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, प्रतिक्रिया र गुनासो रेकर्ड गराउन सक्नुहुनेछ। अब विदेशका खबर। भारतको उत्तराखण्डमा हिमनदी फुट्दा ठूलो जनधनको क्षति भएको छ। भारत उत्तराखण्डको चमोली जिल्लामा हिजो बिहान हिमनदी फुट्दा 150 भन्दा बढी अझै बेपत्ता भएका छन्। कम्तीमा 8 जनाको शव प्राप्त भएको छ। चमेली जिल्लामा सूचना अधिकारी रविन्द्र सिंहका अनुसार हिजो साँझसम्म 8 जनाको शव भेटिएको छ। तीमध्ये 1 जना नेपाली रहेका छन्। 2 दिन अघि उत्तराखण्डको जोशीमठ नजिकको हिमाल क्षेत्रमा हिम पहिरो गएको र त्यही कारणले हिजो बिहान करिब 10 बजे आसपासमा हिमनदी फुटेको भारतीय सञ्चार माध्यमले लेखेका छन्। बेपत्ताको खोजी भइरहेको छ। म्यानमार जननिर्वाचित सरकारलाई अपदस्थ गरी सेनाले शासन सत्ता हत्याएको विरोधमा म्यानमारमा प्रदर्शन चर्किँदै गएको छ। लगातार दोस्रो दिन मुख्य शहर याङ्गुनमा भएको प्रदर्शनमा 10,000 मानिसहरू सहभागी भएको बीबीसीले जनाएको छ। सैनिक कुसँगै पक्राउ परेका नेशनल लिग फर डेमोक्रासीका नेताहरूले यथाशीघ्र रिहाईको माग गर्दै लोकतन्त्र पक्षधरहरू सडकमा उत्रिएका छन्। आन्दोलन एकपछि अर्को गर्दै बाहिरी जिल्लाहरूमा पनि फैलिएको छ।
अब खेल खबर। राष्ट्रिय महिला लीगमा चन्द्रपुर नगरपालिकाले दोस्रो जित हात पारेको छ। हिजो भएको खेलमा रौतहटले विराटनगर महानगरपालिकालाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। हिजै भएको अर्को खेलमा स्याङ्जाको वालिङ नगरपालिकाले नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा रुथले खेलको 58 मिनेटमा गरेको गोल नै निर्णायक बनेको थियो। अखिल नेपाल फुटबल संघ एन्फाले ए डिभिजन फुटसल लीग आयोजना गर्न लागेको छ। सम्झौता अनुसार टर्न पाइकले राष्ट्रिय फुटबल लीगको विवरण सार्वजनिक गर्नुका साथै प्रतियोगिताको व्यापार प्रबन्ध र व्यवस्थापन पनि गर्नेछ। र वेस्ट इन्डिजले बंगलादेशलाई पहिलो टेस्टमा 3 विकेटले पराजित गरेको छ। कायल मेयर्सले आफ्नो पदार्पण खेलमै दोहोरो शतक बनाएर दुर्लभ कीर्तिमान बनाएपछि वेस्ट इन्डिजले बंगलादेशमाथि जित हात पारेको हो। वडा सदस्यको काम बैठकमा जाने, ताली फिट्ने बाहेक अरू देखिएन। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैलीसँग जोडिएको सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। ला ब्यालेन्स सकिनलाई टिभी हेर्नु, छिटो जाउँ रिचार्ज गर्नलाई। डिश होममा डिलर दाइको डिस्काउन्ट सबैलाई। डिश होमले ल्यायो खुसी सबैजनालाई। टिभीको मजा लिन वार्षिक रिचार्ज गरौँ। डिलर दाइको डिस्काउन्ट पाइ सबै दङ्ग परौँ। यो हो र डिलर दाइ, के दिनुहुन्छ हामीलाई? फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका। विकली लकी ड्र नि हुने मौकामा झन् चौका। अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र 2 भाग्यशाली ग्राहकहरूलाई 1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिश होम, खुसी अन गरौँ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब कामविहीन वडा सदस्यका कुरा। स्थानीय सरकारका जनप्रतिनिधिहरूले आफ्नो कार्यकालको आधाभन्दा बढी समय बिताइसके, तर अझै पनि कतिपय जनप्रतिनिधिहरूलाई आफ्नो अधिकार र जिम्मेवारी के हो भन्ने बारे जानकारी छैन। तिनै मध्येमा पर्छन् वडा सदस्यहरू पनि। रूपन्देहीको सियारी गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य गीता चमार वडाको बैठक बस्ने र निर्णयमा हस्ताक्षर गर्ने बाहेकका अरू काममा वहाँको संलग्नता छैन। अब वडा में जिम्मेवारी हमारा उतना खास करके ना है। गाँव घर के जिम्मेवारी हमारे ऊपर बा। केहू के घर में लफड़ा होता, झगड़ा होता, कोनो और कुछ देखे बा, गाँव के रिपोर्ट, घरे लफड़ा बा तो उनके ले जाके समझाए परल की चलो आदमी मिल जा, छलफल कैला, लफड़ा झगड़ा न करा, बखरा बात हो जा। 5 थरको घिरिङ गाउँपालिका वडा नम्बर 3 का इन्द्रमाया नेपालीले वडा अध्यक्षले लगाएको अर्याएको जिम्मेवारी मात्रै आफ्नो काम हो भन्ने बुझ्नु भएको छ। वडाले बोलाएको बेलामा बाहेक उहाँ अरू समय गाउँ घरमै बिताउनुहुन्छ। वडा अध्यक्षले भनेपछि हिजो आज विद्यालय निरीक्षण गर्दै हिँड्नु भएको छ। आज के को यसरी मिटिङहरू यता भनौँहरू, आज यो मिटिङ हो भनौँ, अब सबै पारित गरौँहरू, छलफल गरौँ हो, त्यस्तै मात्रै छ हो। अहिले सम्बन्ध चाहिँ पराष्ट्र चाहिँ अब नहुँदै पो सक्न आँटे जस्तो छ। पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 7 का सदस्य परशुराम पुरीलाई लाग्छ कि आफूहरूको जिम्मेवारीका बारेमा कसैले खुलस्त पारिदियोस्। रूपन्देही 5 थर र पर्वतका मात्रै होइन, मुलुकभरका वडा सदस्य आफ्नो जिम्मेवारीका बारेमा लिखित दस्तावेज हुनुपर्ने ठान्छन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 का सदस्य रामचन्द्र लामा लिखित रूपमा जिम्मेवारी केही पनि छैन। जनप्रतिनिधि हो, अब मान्छेले अराएको काम गरिरहेछौँ, यही काम हो, यही काम गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीलाई त्यस्तो केही पनि छैन। स्थानीय स्वायत्त शासन नियमावली 2056 मा वडा सदस्यको काम कर्तव्य नगरपालिका तथा गाउँपालिकाको योजना एवं कार्यक्रम बनाउन अध्यक्ष वा प्रमुखलाई सहयोग गर्ने, वडावासीलाई जानकारी गराउने, प्रमुख तथा अध्यक्षले तोके बमोजिमको काम गर्ने भनिएको छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074ले भने स्थानीय तहका प्रमुख, उपप्रमुख तथा वडा अध्यक्षको काम स्पष्ट पारिए पनि वडा सदस्यको बारेमा विस्तृत खुलाइएको छैन। यसैका कारण मुलुकभरमा रहेका करिब 7,000 वडाका सदस्यहरू आफ्नो जिम्मेवारी पूरा गर्ने भन्दा पनि अध्यक्ष वा प्रमुखको आदेश कुरेर बस्ने गरेका छन्। सीता शर्मा, CIN, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। गरिबी सूचकाङ्कमा नेपालको लक्ष्य भन्दा बढी प्रगति। कर्णाली प्रदेशमा कुपोषण भयावह, न्यूनीकरणका लागि करोडौं लगानी, प्रतिफल भने कमजोर। प्रतिनिधि सभा विघटनको असर प्रदेश सभामा प्रत्यक्ष रूपमा देखिँदै सत्ता पक्षबाटै प्रदेश 1 मा प्रदेश सभाको बैठक अवरुद्ध। संवैधानिक नियुक्ति विरुद्ध परेको रिटमा लिखित जवाब पेश गर्न सरकारलाई अदालतको आदेश। सीमाको वैज्ञानिक व्यवस्थापन नहुँदा नेपाललाई खतरा रहेको सेनाको निष्कर्ष। भारतसँगको सीमा विवाद कूटनीतिक प्रयासबाटै समाधान गरिने प्रधानमन्त्रीको दावी। दोस्रो चरणको कोरोना विरुद्धको खोप अभियान आजदेखि। भारतको उत्तराखण्डमा हिमनदी फुट्यो, 150 भन्दा बढी बेपत्ता, 8 जनाको शव भेटियो। म्यानमारमा सैनिकको विरुद्ध प्रदर्शन चर्किँदै। र राष्ट्रिय महिला लीग फुटबलको दोस्रो चरणमा चन्द्रपुर नगरपालिका र वाल्डिङ नगरपालिका विजयी। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। आजको कार्टुन हामीले नयाँ पत्रिका दैनिकको अनलाइन संस्करणबाट लिएका छौं। कुनै पनि पत्रिकाले कार्टुन छापेका छैनन्। कर्नर किक शीर्षकमा रवि मिश्रले बनाएको यो कार्टुन हामीले लिएका छौं। कार्टुनमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई व्यङ्ग्य गर्न खोजिएको छ। एउटा ठूलो आमसभा भइरहेको छ र मास्तिर प्रधानमन्त्रीकै एउटा तस्बिर छ। तलतिर भाषण पनि प्रधानमन्त्री जस्तै देखिने व्यक्तिले गरिरहनु भएको छ। माथि चाहिँ यस्तो लेखेको छ, देशकै ठूलो पार्टी ऊ माथि हेर्नुहोस्, म देशकै ठूलो ओलीको म उतल हेर्नुहोस्। हवस् त प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बोल्ने बेला प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।